हेलो एभ्रिवान, एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु मैले। तपाईहरू जस्तै साथीहरूलाई पढ्न गएको अथवा पढ्न सक्ने प्रब्लमको सोलुसन लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरूलाई पनि काम गर्दै जाँदाखेरि एक्सेलमा कुनै प्रब्लमहरू आउँछ भने तपाईहरूले मलाई त्यो प्रब्लम सेयर गर्न सक्नुहुन्छ। स्क्रिनमा जुन तपाईहरूले सिट देखिरहनु भएको छ, यसमा आइटमहरूको डिटेल राखिएको छ, आएको अनि गएको। र यस रेकर्डबाट मलाई यहाँनिर स्टक समरीमा युनिट प्राइस निकाल्नुपर्नेछ। मसँग स्टकमा भएको जुन क्वान्टिटी हो त्यसको भ्यालु निकाल्नको लागि युनिट प्राइस मलाई निकाल्नुपर्नेछ। तर यहाँबाट लास्ट ट्रान्जेक्सन प्राइस, लास्ट पर्चेज प्राइस भनौँ अझै। फर इक्जाम्पल आइटम 1 हामीले कुनै बेलामा खरिद गरेको थियौँ 235 मा, र लास्टमा गएर हेर्ने हो भने लास्ट ट्रान्जेक्सनमा 250 मा हामी पर्चेज गरिरहेको छौँ। मलाई यहाँनिर चाहियो त्यो प्राइस, लास्ट पर्चेज प्राइस चाहियो। केही समय अगाडि मैले एउटा सर्ट भिडियो बनाएको थिएँ जसमा यसको केही सोलुसन चाहिँ गरिसकिएको थियो र फाइनल सोलुसन चाहिँ नेक्स्ट पार्टमा है भनेर मैले छोडेको थिएँ। यो भिडियोमा चाहिँ मैले स्टार्टबाट इन्डसम्मै सबै कुराहरू नै तपाईँहरूलाई गरेर देखाउँछु। यहाँनिर युनिट प्राइस यदि नर्मल तरिकाले निकाल्ने हो भने मैले यसमा युज गर्ने XLOOKUP, लुकअप भ्यालु राख्नुपर्नेछ। लुकअप भ्यालु यो हो, मलाई यसको चाहिने हो, मैले कमा दिएँ। त्यस पछाडि लुकअप एरे भनेको स्टक इन्ट्रीको यो रेन्ज भयो, कमा। त्यस पछाडि रिटर्न एरियामा चाहिँ मलाई प्राइस चाहिनेवाला छ, त्यो भएर प्राइस मैले लिएँ, कमा। यदि मैले यत्तिकै मार्केट क्लोज गरेर इन्टर गरेँ भने मैले यहाँनिर प्राइस पाउँछु, तर स्टार्टिङको प्राइस पाउँछु। यदि मलाई लास्टको प्राइस चाहिन्छ भने मैले यसमा केही कुराहरू थप्नुपर्ने हुन्छ। जस्तै इफ नट फाउन्ड, यदि भेटिएन भने मैले यसलाई स्किप गरेँ, फेरि कमा दिएँ। त्यस पछाडि म्याच मोड, म्याच मलाई एक्ज्याक्ट हुनै पर्ने हुन्छ, त्यो भएर मैले 0 राखेँ, अथवा यसलाई स्किप गर्दा पनि हुन्छ। स्किप गऱ्यो भने डिफल्टमा एक्ज्याक्ट म्याच नै छ, कमा। त्यस पछाडि सर्च मोड, सर्च मोडमा मलाई XLOOKUPले माथिबाट सर्च नगरिकन लास्ट टु फर्स्ट सर्च गरिदियोस् भन्नको लागि चाहिँ मैले यसमा -1 युज गर्नुपर्ने हुन्छ। त्यति गरिसके पछाडि मैले इन्टर गरेँ, मैले यहाँनिर लास्ट प्राइस पाएँ। आइटम 1 को मात्रै अहिले कुरा गरिरहेको छु म, आइटम 1 को लास्ट प्राइस पाएँ। यदि मैले स्टक इन्ट्रीमा यहाँनिर गएर फेरि कुनै नयाँ रेकर्ड एड गरेँ भने, जस्तो मैले यसमा डेट राखेँ र यहाँनिर मैले प्रोडक्ट आइडी पनि राखेँ, र यहाँनिर गएर मैले आइटम 1 भनेर फेरि इन्ट्री गरेँ भने यहाँनिर हामी सेल गऱ्यौँ। मैले यसैलाई डुप्लिकेट बनाएँ अथवा फिल डाउन गरेँ, र यहाँनिर पनि मैले इन्भोइस नम्बर राखिदिएँ 8 भनेर। र यो टाइम मलाई सेलमा इन्ट्री गर्नुपर्ने छ, इनमा होइन कि आउटमा इन्ट्री गर्नुपर्ने छ। म यहाँनिर केही इन्ट्री गर्छु, मानौँ 200 पिस। जब हामी आउटवर्डमा राख्छौँ त्यो बेलामा इनमा हामी राख्दैनौँ केही पनि। इनमा नराख्दाखेरि यो सेलहरूको भ्यालु 0 हुन्छ, हामीले यहाँनिर 0 पाउँछौँ। यसको सोलुसन चाहिएको हो मलाई। यसको सोलुसनको रूपमा अब हामी यसलाई हटाएर अर्को कुनै एउटा फर्मुला युज गर्छौँ। यसमा युज गरिने फर्मुला इक्वल INDX इन्डेक्स। इन्डेक्सले पनि लुकअपको काम गर्छ। यसमा हामी सबभन्दा पहिला एरे राख्छौँ। एरेमा चाहिँ जुन रेन्जबाट हामीलाई भ्यालु चाहिएको छ त्यो रेन्ज एरेमा पर्न आउँछ। यति गरिसके पछाडि कमा। अब हामीले राख्नुपर्ने छ रो नम्बर। कति नम्बर रोको हामीलाई चाहिने हो त? हामीलाई चाहिने त यहाँको यो चाहिँ रोको चाहिने हो। तर यो रो डिटेक्ट गराउनको लागि मैले युज गरेँ XMATCH भन्ने फङ्सन। XMATCHमा सबभन्दा पहिला लुकअप भ्यालु राख्नुपर्ने छ। लुकअप भ्यालुमा मैले 1 राखेँ। त्यस पछाडि कमा। यो 1 मैले किन राखेँ म एकछिनमा एक्सप्लेन गर्छु। त्यस पछाडि लुकअप एरे राख्नुपर्ने छ। लुकअप एरेमा हामी यहाँनिर अलिकति ट्रिक लगाउनु पर्ने छ। ट्रिकको लागि यहाँ मैले एउटा एरे बनाउनको लागि मलाई ट्रु र फल्सको एरे बनाउनु छ। त्यो कारणले यसमा वार्केट ओपन वार्केट क्लोज मल्टिप्लाई वार्केट ओपन वार्केट क्लोज, यहाँ हामी एकछिनमा कन्डिसन राख्छौँ, क्राइटेरिया राख्छौँ, लजिक राख्छौँ। र यहाँ गएर मैले 0 राखेँ, मलाई एक्ज्याक्ट म्याच गराउनु पर्ने छ। त्यो कारणले कमा। यहाँनिर मलाई चाहिँ सर्च लास्ट टु फर्स्ट गर्नुपर्ने छ, त्यो भएर मैले -1 गरेँ। त्यस पछाडि वार्केट क्लोज गरेँ। त्यस पछाडि फेरि
इन्डेक्सको लागि ब्राकेट क्लोज गरेँ। यहाँनिर मैले के भने यहाँनिर चाहिँ एरेमा हामीलाई ट्रु र फल्सको एउटा रेन्ज बनाउनु छ। त्यो कारणले सबभन्दा पहिला यहाँनिर यो रेन्जमा भएको कुरा इक्वल हुनुपर्ने हुन्छ स्टक समरीको यहाँनिर प्रोडक्ट नेममा भएको भ्यालुसँग अथवा टेक्स्टसँग। यसको तलपट्टि क्लिक गरेँ, त्यस पछाडि मैले एरो कीको माध्यमले माथि लगेँ। त्यस पछाडि अर्को हामीले यहाँनिर राख्छौँ लजिक, जसमा चाहिँ मैले लिनुपर्ने हुन्छ जुन हाम्रो प्राइसको रेन्ज हो यो चाहिँ नट इक्वल 0 हुनुपर्छ। यति गरेर मैले इन्टर गरेँ भने हामीले यहाँनिर एन्सर पायौँ, लास्ट प्राइस पायौँ। स्टक एन्ट्रीमा आइटम 1 यहाँ इन्ट्री भइसके तापनि, जसमा हामीले पर्चेजमा इन्ट्री नगरे तापनि लास्ट पर्चेजको जुन प्राइस थियो हामीले त्यही नै एन्सरको रूपमा पायौँ। यदि मैले फेरि रेकर्डको नै इन्ट्री गरेँ, जस्तै यो टाइम मैले इन्ट्री गरेँ सेम आइटमलाई, तर यो टाइम मैले गरेँ पर्चेज गरेँ कुनै पार्टीसँग, र यहाँनिर मैले क्वान्टिटी राखेँ 200, र यहाँनिर मैले राखेँ मानव प्राइस यो टाइम 300 भएर आयो भने अब मैले स्टक समरीमा पाउनुपर्ने आइटम 1 को प्राइस भनेको 300 हुन्छ। हामीले लास्ट प्राइस पायौँ। यदि यो इन्ट्री भएको छैन, लास्टमा सेलको इन्ट्री भइरहेको छ भने पनि हामीले सेलमा भएको इनवर्ड प्राइस चाहिँ 0 भए तापनि हामीले लास्ट पर्चेज प्राइस जे हो त्यही नै हामीले स्टक समरीमा पाउँछौँ। बस मैले यही नै निकाल्न खोजेको थिएँ, मैले निकालेँ। ओके, यहाँनिर फर्मुलाले कसरी काम गर्यो भन्नेतिर हामी थोरै डिटेलमा जान्छौँ। सबभन्दा पहिला मैले इन्डेक्स राखेँ। इन्डेक्सको बारेमा राम्रो जानकारी छैन भने तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुहोला। र इन्डेक्समा मैले एरे लिएँ। एरेमा हामीले यस्तो कोलमलाई लियौँ जहाँबाट हामी डेटा लिनेवाला छौँ, डेटा रिट्राइभ गर्नेवाला छौँ। त्यस पछाडि हामीले रो नम्बर दिनुपर्ने हुन्थ्यो। रो नम्बरको एन्सर के छ यसलाई हामी एकचोटि F9 प्रेस गरेर एन्सर हेर्छौँ है त। 10 कन्ट्रोल जेड मैले अन्डु गरेँ। एक्सम्याचमा मलाई 1 को म्याच गराउनु पर्ने थियो। कहाँ भन्दाखेरि यसले दिने एन्सर र यसले दिने एन्सर ट्रु र फल्समा हुन्छ। यदि प्रोडक्ट नेम जुन कोलम छ, म एकचोटि यतापट्टि गएँ, यहाँनिर जुन प्रोडक्ट नेम छ यसलाई म तपाईँहरूलाई अझ डिटेलमा बुझ्नको लागि यतापट्टि कतै गरेर देखाउँछु त। यहाँनिर मैले इक्वल लेखेँ। त्यस पछाडि मैले भने यहाँ भएको कुरा यदि इक्वल भयो भने कुनसँग भन्दा योसँग इक्वल भयो भने ट्रु आउँछ, भएन भने फल्स आउँछ। यहाँनिर हामी देख्न सक्छौँ जहाँ जहाँ इक्वल भयो त्यहाँ ट्रु आयो, जहाँ इक्वल भएन त्यहाँ फल्स आयो। त्यस पछाडि नेक्स्ट अर्को के थियो लजिक भन्दा, यदि इक्वल यहाँनिर स्टक इन्ट्रीमा भएको जुन प्राइस हो त्यो कोलममा भएका भ्यालुहरू नट इक्वल 0 छ भने, यदि 0 भन्दा 0सँग बराबर छैन भने चाहिँ ट्रु आउने भयो, होइन भने फल्स आउने भयो। अब जहाँ ट्रु आउँछ त्यसमा हामी मल्टिप्लाई गरायौँ। मल्टिप्लाई गराउँदाखेरि ट्रु मल्टिप्लाई ट्रु हुन्छ, अनि फल्स मल्टिप्लाई ट्रु चाहिँ फल्स नै हुन्छ, अनि ट्रु मल्टिप्लाई फल्स पनि फल्स नै हुन्छ। जहाँ ट्रु आउँछ त्यहाँ 1 आउँछ। हामीले यहाँनिर के भनेको छौँ, यहाँनिर हामीले फर्मुलामा इन्डेक्स त्यस पछाडि म्याच गराउनु केलाई 1 लाई, जहाँ मल्टिप्लाई भएर 1 आउँछ नि हो त्यो चाहिँ हामीले यहाँनिर खोजिरहेको छौँ लुकअप भ्यालुमा, त्यसको पोजिसन खोजिरहेको छौँ। एरे भनेको यही भयो, यो रेन्ज भयो एरे भनेको। यो रेन्जमा हामीले के खोज्यौँ, 1 को पोजिसन खोज्यौँ, अनि एक्ज्याक्ट म्याच खोज्यौँ। त्यस पछाडि -1 भनेको चाहिँ हामीले लास्टको भ्यालु निकाल्नको लागि, जस्तो मैले यहाँनिर यदि यसलाई हटाइदिएँ भने -1 को मिनिङ हो सर्च लास्ट टु फर्स्ट, लास्टतिरबाट खोजोस् न भन्दाखेरि लास्टमा 1 आएको त यही हो, जहाँनिर पर्चेजमा हामीले चाहिँ लास्ट प्राइस राखेको छौँ त्यही हुन्छ, अनि हामीले पाउने एन्सर भनेको पनि यो रोको हुन्छ।
ओके, यहाँनिर मैले -1 गरेँ अनि इन्टर। यसरी हामीले चाहिँ एन्सर पाएको हो यहाँनिर। ओके, तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन र यो जस्तै अन्य कुनै तपाईँहरूको प्रब्लमहरू छन् भने मलाई सेयर गर्नुहोला र यस्तै जानकारीमूलक एक्सेलसँग रिलेटेड ट्युटोरियलहरू हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र साथीहरूको लागि भनेर यो भिडियोलाई सेयर पनि गरिदिनु होला है त।